नमस्ते, मलंगवा नगर पालिका द्वारा संचालित यस लोक सेवा आयोग का कक्षा का म प्रशिक्षक रामाशंकर कुशवाहा सांची शांति इंस्टिट्यूट यूट्यूब मध्यम तपाईहरुमाझ फेरी आज मैं अस्ति प्रायको कोडिंग डिकोडिंग में कई कुछ तिखाया थे कई कुछ अज बाकी त्यसलाई तपाईहरुमाझ प्रश्न पार्छु। आज यो कोडिंग डिकोडिंग को तपाईहरुले अस्ति कोडिंग डिकोडिंग को बारे में कुरा गर्दाखेरि हामी रिअरेंज का कुरा गर्यौं, बेस्ड अन रिप्लेसमेंट का कुरा गर्यौं, लेटर कोडिंग का कुरा गर्यौं र देयर राइट देयर लेफ्ट का कुरा गर्यौं। आज तपाईहरुमाझ यो कोडिंग डिकोडिंग को हामी नंबर कोडिंग सँग रिलेटेड कुरा गर्छौं। नंबर कोडिंग, यो नंबर कोडिंग के हो भने कोडिंग डिकोडिंग जुन च्याप्टर छ जुन तपाईहरुलाई अस्ति केही मैले युट्युब च्यानलमा अपलोड गरेको भिडियो हेर्नु भएको छैन भने आई बटनमा गएर क्लिक गरेर अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। र कोडिंग डिकोडिङको यो जुन नम्बर कोडिङ छ त्यो नम्बर कोडिङ हामी अस्ति तपाईहरुलाई पढाएकै छु कि ए देखि जेड सम्मका प्लेस भ्यालुहरु कति 1 to 26 यसको लागि एउटा फर्म ई जो ती ई मिन्स 5 जे मिन्स 10 आई मिन्स 15 टी मिन्स 20 र वाई मिन्स 25 यो जुन हाम्रो लेटर्सहरूको प्लेस भ्यालु हो यसबाट अगाडि आउने लेटर पछाडि आउने लेटर सबै हामी लेख्न सक्छौँ। र यो नम्बर कोडिङमा पनि सेम त्यस्तै कुराहरू छन्। यो नम्बर कोडिङको कुरा गर्दाखेरि हामी कुन नम्बरको लागि कति कोड गर्ने र यो नम्बर कोडिङमा सबैभन्दा पहिला एउटा इक्जाम्पल लिऊ। यदि हामीले जर्मनीलाई जेईआर एम ए एन वाई जर्मनी इज रिटेन एज अब जर्मनीलाई लेख्ने बेलामा जर्मनीलाई 7, 5, 18, 13, 1, 14 अनि 25 लेख्न सकिन्छ भने 7, 5, 18, 13, 1, 14 लेख्न सकिन्छ भने फ्रान्सलाई के लेख्न सकिन्छ? हाउ क्यान फ्रान्स फ्रान्स बी रिटेन एज अब जर्मनीलाई 7, 5, 18, 13, 1, 14 र 25 लेख्नुको अर्थ के हो? जीको प्लेस भ्यालु कति हो हाम्रो 7, ईको प्लेस भ्यालु 5, आरको प्लेस भ्यालु 18, एमको 13, एको 1, एनको 14 र वाईको 25 प्लेस भ्यालु हो भने सेम हामी एफ आर ए एन सी ई फ्रान्सलाई एफ को 6, आर को 18, ए को 1, एन को 14, सी को 3 र ई को लागि 5 गरेर हामी कोड गर्न सक्छौँ कि जर्मनीलाई 7, 5, 18, 13, 1, 14, 25 लेख्न सकिन्छ भने फ्रान्सलाई 6, 18, 1, 14, 3 र 5 लेख्न सकिन्छ। सेम यस्तै नेपाललाई लेख्दाखेरि इन्डियालाई कति लेख्न सकिन्छन्, पाकिस्तानलाई लेख्दाखेरि श्रीलङ्कालाई कसरी लेख्न सकिन्छन्, यो हामी नम्बर कोडमा जब हामीलाई इङ्ग्लिस अल्फाबेटको एदेखि लिएर जेडसम्मको प्लेस भ्यालु हामीलाई थाहा छ भने त्यो अवस्थामा
यो जुन नम्बर कोडिङका कुराहरू हामी लेख्न सक्छौँ। अर्को अर्को सेम यही कुरामा नम्बर कोडिङकै कुरा गर्दाखेरि एउटा इक्जाम्पलमा इफ ए इक्वल टु वन एन्ड एलओटी इक्वल टु 47 लेख्न सकिन्छ भने देन एमएटी इक्वल टु वाट ए इक्वल टु वन एलओटी इज इक्वल टु 47 एमएटी इज इक्वल टु के लेख्न सकिन्छ ए को भ्यालु कति छ 1 बिकज ए को प्लेस भ्यालु 1 नै छ एलओटी एल को प्लेस भ्यालु 12 ओ को प्लेस भ्यालु 15 टी को प्लेस भ्यालु 20 छ भने सबैलाई एड गरौँ त 12 प्लस 15 27 27 प्लस 20 47 हो देन एलओटी इज इक्वल टु 47 छ इन द्याट केस एमएटी एम को प्लस भ्यालु 30 प्लस ए को प्लस भ्यालु 1 प्लस टी को प्लस भ्यालु 20 इट मिन्स 13 प्लस 1 14 14 प्लस 20 34 सो एमएटी को भ्यालु 34 आउँछ र जुन अप्सन हाम्रो 34 हुन्छन् त्यसमा तपाईँ सही टिक लगाउन सक्नुहुन्छ यो कुरा हो। अर्कै एउटा इक्जाम्पल यो नम्बर कोडिङको अब नम्बर कोडिङलाई गर्दाखेरि हामीले यो त इङ्ग्लिस अल्फाबेटको एदेखि लिएर 26सम्मको जुन लेटर छ त्यसको प्लेस भ्यालुबाट तर एउटा के छ क्याम्पेरिजनमा हामी यो जुन नम्बर कोडिङलाई कुनै एउटा वर्डलाई हामी कुनै नम्बरले कोड गर्न सक्छौँ भने त्यो बेला अर्को हाम्रो एउटा वर्ड आउँछ भने त्यसलाई कसरी लेख्न सक्छौँ त्यसको लागि अलिकति हेरौँ। इक्जाम्पल इक्जाम्पलमा हाम्रो के छ भने इफ पिएआइएनटी टेन्थ इज coded as coded as अब पेन्ट लाई कोड गर्दाखेरि 74128 कोड गर्न सकिन्छ एन्ड एक्सेल इज coded as 93596 then except is coded as what aba pent lai P-A-I-N-T, pent. यसको सल्युसन हेरौ P-A-I-N-T, पेन्टलाई 74128। अब हामी यहाँ इङ्ग्लिस अल्फाबेटको कुरा नगरौँ यो पेन्टको पीको प्लेस भ्यालु एको प्लेस भ्यालु आईको प्लेस भ्यालु एनको र टीको प्लेस भ्यालुको कुरा गरौँ र अर्को हाम्रो छ एक्सेल EXCEL Excel को कोडेड छ 93596 अब यसको प्लेस भ्यालु को कुरा गरौ E को प्लेस भ्यालु 9 X को प्लेस भ्यालु 3
सी को प्लस वैल्यू 5, ई को प्लस वैल्यू 9, रेल को प्लस वैल्यू 6 छने यो दुबई को कंपैरिजन मा नंबर कोडिंग मा हामीलाई एउटा वर्ड एक्सेप्ट को कति कोड हुन सक्छ त्यो कुरा हामीलाई अप्सन मा थाहा पाउनु छ भने यो एक्सेप्ट को लागि ए को प्लेस भ्यालु कति छ 4, सी को प्लेस भ्यालु कति छ 5, ई को प्लेस भ्यालु कति छ 9, पी को प्लेस भ्यालु कति छ 7, टी को प्लेस भ्यालु 8. इट मीन्स एक्सेप्ट इज रिटन एज 4, 5, 5, 9, 7, 8. ए को प्लेस भ्यालु यहाँ 4, सी को प्लस वैल्यू 3, 5, ई को प्लस वैल्यू 9, पी को प्लस वैल्यू 7 र टी को प्लस वैल्यू 8 छ भने यसरी पनि हामी नम्बर कोडिङ गर्न सक्छौ. यो नम्बर कोडिङ को लागि भयो कि जब कुनै पनि अल्फाबेट्सहरूलाई वर्ड मा अरेंज गरेको हुन्छ र त्यो अल्फाबेट लाई नम्बर मा कोड गरिएको छ भने त्यो नम्बर बाट हामी अर्को वर्ड को कसरी नम्बर मा कोडिङ गर्न सक्छौ या अर्को नम्बर दिएको छ भने त्यसलाई कसरी वर्ड मा कन्भर्ट गर्न सक्छौ यो दुईवटा कुरा यहाँ कोडिङ डिकोडिङ मा हुन्छ. अब यही कोडिङ डिकोडिङ को यो नम्बर कोडिङ भन्दा पनि अर्को एउटा सिम्बल कोडिङ. अब कुनै पनि वर्ड लाई सिम्बल मा कन्भर्ट गरिएको छ भने त्यसलाई हामी कसरी कोड गर्न सक्छौ सिम्बल कोड. सिम्बल कोड बाई सिमिलरिटी, बेस्ड अन सिमिलरिटी. अब सिमिलरिटीमा कसरी बेस्ड गर्ने. अब यो सिम्बल कोडिङ गर्दाखेरि एउटा इक्जाम्पल हेरौँ. इफ यदि GONE इज कोडेड एज, GONE लाई कोड गर्दाखेरि 5@C9 यति कोड गर्न सकिन्छ. एन्ड अर्को एउटा वर्ड SEAL, सिल इज कोडेड एज. अब सिल लाई कोड गर्दाखेरि 6, 9% अनि डट. देन अब गोन लाई 5@C9 र SEAL लाई 6, 9% एन्ड डट मा कोड गर्न सकिन्छ भने त्यो अवस्थामा देन हाउ क्यान लॉग्स बी रिटेन एज इन कोड. अब LOGS लाई कसरी कोड गर्न सकिन्छ त सबैभन्दा पहिला हामी हेरौँ के छ हाम्रो सोलुसन गर्दाखेरि GONE गोनलाई 5@C9 अर्को छ हाम्रो SEAL सिल छ सिललाई 6, 9% र डट यतिमा कोड गरिएको छ भने सबैभन्दा पहिला यसलाई जुन सिम्बल्सहरू छ त्यसलाई कम्पेरेटिभली हामी कम्पेयर गरौँ अनि यसरी कम्पेयर गरिसकेपछि अब हामीले
इवेलुएट गर्नुपर्ने, निकाल्नु पर्ने जुन हाम्रो वर्ड्सको कोड हो त्यो कति, एलओजी, एल को कति छ हाम्रो, एल को लागि के सिम्बल आएको छ, डट, ओ को लागि एट द रेट, जी को लागि 5 र एस को लागि 6। इट मिन्स LOGS इज रिटन एज डट एट द रेट 5, 6, जुन यति हाम्रो अप्सन हुन्छ त्यो अप्सनमा तपाईँले टिक लगाउँदाखेरि सही टिक लगाउन सक्नुहुन्छ। यसरी सिम्बलमा कुनै पनि लेटरबाट कुनै पनि सिम्बल दिएको छ भने यो किसिमले सिम्बललाई कम्पेरिजन गरेर तपाईँले इभ्यालुएट कुनै पनि वर्डको अर्को सिम्बल इभ्यालुएट गर्न सक्नुहुन्छ, या सिम्बल दिएको छ भने सिम्बलबाट डिकोड गरेर हामी वर्ड्स कसरी लेख्न सक्छौँ त्यो कुराहरू आउँछ। ल अब अर्को हाम्रो यो कोडिङ डिकोडिङको लागि छ, अर्को कोडिङ डिकोडिङको लागि छ तपाईँले कोडिङ बाई वर्ड रिप्लेसमेन्ट। अब वर्डलाई रिप्लेस गरेर कसरी गर्ने, कोडिङ बाई वर्ड रिप्लेसमेन्ट, यो सिम्पल कुरा हो, आइक्यूको यो लजिकल कुरा हो। अब कुनै पनि मान्छेले कुनै कुरा भन्दाखेरि, जस्तै एउटा इक्जाम्पलको लागि के छ भने, कुनै मान्छेले रोडलाई कार भन्छ, रोडलाई कार भन्छ, रोड इज कल्ड कार, र कुनै मान्छेले कारलाई ट्रेन भन्छ, रोडलाई कार, कारलाई ट्रेन, ट्रेनलाई स्कुल भन्छ, स्कुललाई हाउस भन्छ, हाउसलाई अफिस भन्छ भने विद्यार्थी कहाँ पढ्न जान्छन्, then where do children go to study? अब विद्यार्थी कहाँ पढ्न जान्छन्, रोड कार हो, कार ट्रेन हो, ट्रेन स्कुल हो, स्कुल हाउस हो, र हाउस अफिस हो भने वेयर डु द चिल्ड्रेन गो टु। अब स्कुल भन्नुपर्दा के भनिदियो, हाउस। अब रोडमा चल्नु पर्ने हो भने मान्छेले भनेपछि त्यहाँ हामी कारमा, कारमा भनेपछि ट्रेनमा, ट्रेनमा भनेपछि स्कुल, स्कुल भनेपछि हाउस हो भने वेयर डु द चिल्ड्रेन गो टु स्टडी, देन वी क्यान राइट HOUSE, हाउस, किनकि हाउस मिन्स स्कुल हो, स्कुल भनेको के हो, हाउस हो, त मान्छे कहाँ जान्छ पढ्न, विद्यार्थीहरू हाउस, स्कुलमा, स्कुल भन्नुपर्दा हाउस, हाउसमा जान्छ हो। यति कुरा हो। अब अर्को कुरा हाम्रो के छ भने कम्पेरिजन कोडिङलाई, अब यो त हाम्रो के छ, वर्ड रिप्लेसमेन्टको कुरा छ, यसमा अरू पनि कुराहरू वर्ड्सहरू आउन सक्छ, त जस्ट त्यसलाई हामी के गर्ने हो, मिलाउने हो, कसलाई के भन्न खोजेको हो। अब पढ्नको लागि स्कुल जान्छ, स्कुल मिन्स हाउस हो,
मान्छे बस्नको लागि कहाँ जान्छ? हाउसमा जान्छ, हाउस मिन्स अफिस हो। ट्रेन, मान्छे कहाँ जान्छ? एक ठाउँबाट अर्को ठाउँमा ट्रेनमा जान्छ। ट्रेनको अर्थ के हो? स्कुल हो। यसरी यो वर्ड रिप्लेसमेन्टबाट हामी आइक्यूको कुराहरू त्यो सल्भ गर्न सक्छौँ। अब वेयर डु चिल्ड्रेन गो टु, अप्सनमा हाम्रो स्कुल पनि हुन्छ, हाउस पनि हुन्छ, अफिस पनि हुन्छ, नन अफ देम हुन्छ। त्यो बेलामा हामी हेर्दाखेरि ल विद्यार्थी त स्कुलमा जान्छ, हामी टक्कै स्कुलमा लगाउँछौँ, त्यो भएन। यहाँ हाम्रो आइक्यू हो, लजिकल कुरा हो। देन स्कुल मिन्स के हो? हाउस हो। त्यसैले यहाँ यसरी गर्न सकिन्छ। अब कोडिङ बाइ कम्पेरिजनको कुरा हो। कोडिङ बाइ कम्पेरिजन, कम्पेरिजन। अब यो कम्पेरिजनबाट कसरी हामीले कोडिङ गर्ने? अब कम्पेरिजन गरेर कसरी हामी गर्न सक्छौँ? यसको लागि एउटा इक्जाम्पल लिऊ। कुनै पनि लेटर्स छ, त्यसको कोड हामी केही लेखिदिन्छौँ भने ए डी आई एल एम एन ओ आर डब्लू, यसको कोड ए 1 2 3 4 5 6 7 8 9, ए डी आई एल एम एन ओ आर डब्लू लाई 1 देखि 9 सम्म कोड गरिदियौँ भने यो अवस्थामा कुनै नम्बर कोडबाट हामीलाई केही लेख्न भन्छ भने हामी के लेख्न सक्छौँ? सो 1 6 3 5 1 4 9 7 8 4 2 = 1। अब ए डी आई एल एम एन ओ आर डब्लू लाई 1 देखि लिएर 9 सम्मको कोड हो भने यहाँ पनि जुन हाम्रो वर्ड सरी ले अङ्क छ, त्यो अङ्क 1 देखि लिएर जुन नम्बर छ 1 देखि लिएर 9 सम्म नै छ भने त्यसलाई कसरी हामी वर्डको कोडमा लेख्ने, लेटरको कोडमा लेख्ने? 1 6 3 5 1 4 9 7 8 4 2। अब 1 को लागि ए, 6 को लागि एन, 3 को लागि आई, 5 को लागि एम, 1 को लागि ए, 4 को लागि एल, 9 को लागि डब्लू, 7 को लागि ओ, 8 को लागि आर, 4 को लागि एल, 2 को लागि डी। यसको अर्थ हो ए एन आई एम ए एल एनिमल डब्लू ओ आर एल डी एनिमल वर्ल्ड। 2 वर्ड हामीले यो कोडबाट ल्याउँ। यस्तै किसिमको कुनै अर्को नम्बर दिन्छ भने त्यसलाई यसमा कम्पेरिजन गरेर त्यो लेटरहरू राखेर कुनै न कुनै वर्ड हामी फर्मुलेट गर्न सक्छौँ। यो कुरा हो यो कोडिङ र डिकोडिङमा। अर्को कुरा के छ भने हाम्रो एउटा कन्डिसनल कोडिङ छ। कुनै पनि लेटर्सलाई नम्बर र सिम्बल्सको रूपमा कोड गरिएको छ भने त्यस कोडलाई युज गरेर कुनै पनि लेटर्स या वर्ड्सलाई नम्बर र सिम्बलमा डिकोड गर्न सक्छौँ, या कुनै पनि नम्बर र सिम्बल्स दिएको छ भने त्यसलाई लेटर्समा कोड गर्न सक्छौँ। त्यसलाई हामी के भन्छौँ? कन्डिसनल कोडिङ। त्यो अलिकति कन्डिसनल कोडिङको फर्म हामी लेखिदिन्छौँ। त्यसपछि तपाईँ आफै पनि कुनै पनि वर्डलाई
सिम्बल र लेटरमा कोड, कुनै पनि लेटर र सिम्बलमा दिएको छ भने त्यसलाई वर्डमा कोड गर्न सकिन्छ। कन्डिसनल कोडिङ। अब कन्डिसनल कोडिङमा के छ भने हामीसँग लेटर्स छ, अर्को के छ नम्बर या सिम्बल छ। सपोज डब्लु पी जे क्यू ई आई टी ए U F D B V M H। सपोज यो यति लेटर छ र यो लेटर्सहरूलाई नै हामी डिजिट नम्बर र सिम्बल्समा राख्छौँ भने यसलाई हामी कसरी इभ्यालुएट गर्न सक्छौँ। सपोज 5, 6, 9, 1, 2, 3 एट द रेट 4 सी कभर 8 परसेन्टेज स्ट्रेच 7 र स्टार। यति सिम्बल र पर्सेन्टेजमा दिएको छ भने कुनै सिम्बल युज गरेर कसरी हामी वर्ड या लेटर्सको फर्ममा एरेन्ज गर्न सक्छौँ र कुनै पनि लेटर्स या वर्ड छ भने त्यसलाई कसरी गर्न सक्छौँ। फर इक्जाम्पलको लागि एचआइएम हिमलाई कसरी हामी नम्बर र सिम्बलको फर्ममा एरेन्ज गर्न सक्छौँ। एचआइएम हिम एचको लागि के सिम्बल युज गरिएको छ डलरको, आईको लागि 3 नम्बर हो, एमको लागि एच। इट मिन्स एचआइएम मिन्स डलर 3 एच। यति हामी युज गर्न सक्छौँ। यो हो र लास्टमा हाम्रो कोडिङ डिकोडिङको लागि हो एउटा म्याट्रिक्स कोडिङ। म्याट्रिक्सको फर्ममा नम्बर्स र लेटर्सहरूलाई एरेन्ज गरेर राखिएको छ भने म्याट्रिक्स 1 र म्याट्रिक्स 2 दिएको बेलामा कुनै पनि वर्ड या कुनै पनि लेटरलाई कुन कोडमा हामी त्यसलाई लेख्न सक्छौँ त्यो कुरा हो म्याट्रिक्स कोडिङ। र म्याट्रिक्स कोडिङबाट प्रायः एउटा क्वेश्चन दिइराखेको हुन्छन्, त्यो बेला पनि कहिलेकाहीँ अब कोड लेख्दाखेरि एउटै लेटर हुन्छन्, रिपिटेसन बाई रिपिटेसन हुन्छ र त्यसलाई कुन कोड एप्रोप्रिएट कोड हो त्यो एप्रोप्रिएट कोडमा हामीलाई टिक लगाउनु पर्ने हुन्छन्। ल म्याट्रिसेस कोडिङ। म्याट्रिसेस कोडिङमा के छ भने सपोज म्याट्रिक्स फर्स्टमा दिएको छ जिरो 1, 2, 3 एन्ड 4सम्मको लेटर 0, 1, 2, 3, 4सम्म। अब यहाँ हेरौँ AESTH एउटामा दियो, अर्कोमा PHAES, अर्कोमा ESTHA, अर्कोमा HAEST र अर्कोमा
एस टी एच यो एउटा मैट्रिक्स को कोड भयो। अर्को मैट्रिक्स को कोड मैट्रिक्स सेकेंड में 5 6 7 8 9 छ। फाइव सिक्स सेवेन एट अनि नाइन छ र यसमा पीओआरकेएल केएल पीओआर ओआर केएलपी एल पी ओ आर के आर के एल पी ओ। अब यति दिएको छ भने अब कुनै वर्ड दिन्छ त्यो वर्ड को यसबाट हामीलाई कोड लेख्नु पर्ने हुन्छ भने कसरी लेख्ने। फर इक्जाम्पल को लागि एउटा दियो वर्ड ईएएसटी इष्ट त कुनै पनि म्याट्रिक्स लेख्दाखेरि तपाईलाई थाहा छ कि पहिला रो लेखिन्छ त्यसपछि कोलम लेखिन्छ त ईएएसटी को लागि ई ए एस टी यो पनि हो अर्को ई ए यहाँ पनि हो एसटी यसैमा पनि छ। अब ईएएसटी लेख्नको लागि ई को लागि कति ई छ भने 01 ए को लागि 12 एस को लागि 33 र टी को लागि 34 अर्को फेरि ई को लागि 10 ए को लागि 00 एस को लागि 02 टी को लागि 03 अब यो कुन कोड दिएको छ। अर्को पनि छ यहाँ ई ए सपोज एस टी धेरै भेटाउँछ ई ए एस टी ई ए एस टी यस्तो धेरै भेटाउँछ इष्ट भने अब कुन कोड हाम्रो अप्सनमा दिएको छ हो त्यो कोड लेख्नको लागि सबैभन्दा पहिला त्यहाँ अप्सन हेर्नु पर्यो कुन कोडको लागि छ र जुन कोडको लागि यी उपयुक्त हुन्छन् त्यो कोडमा हामी चिन्ह लगाउन सक्छौँ। जस्तै यसमा आरओएसई रोजको लागि हो त सपोज आरको लागि 5 7 फर्स्टमा युज भएको छ कि छैन त्यो अप्सन गयो। अर्को आर यहाँ छ 6 9 युज भएको छ कि फर्स्टमा त्यो पनि युज भएको छैन त्यो पनि अप्सन गयो। आरको लागि फेरि यहाँ 7 6 युज भएको छ कि यो पनि छैन भने यो पनि गयो। आरको लागि 8 8 युज भएको छ भने ल 8 8 आरको लागि 8 8 अब सेकेन्डमा ओको लागि अब 8 8 पछि सेकेन्ड हेरौँ कुन छ। अब सेकेन्डमा जुन नम्बर आउँछ ओको लागि सपोज 5 6 ओको लागि त 5 6 यहाँ छ भने सपोज 5 6 एसको लागि एसको लागि यहाँबाट ल्याऊ यहाँ छ यस एसको लागि अब यसमा कुन युज भएको छ। अब 1 4 युज भएको छ कि 2 1 युज भएको छ कि 3 3 युज भएको छ कि 4 0 युज भएको छ। सपोज 3 3 युज भएको छ भने यहाँ 3 3 अब ईको लागि कुन कुन युज भएको छ त ईको लागि सपोज कुनै लिउ 3 2 युज भएको छ भने यहाँ 3 2। अब यो म्याट्रिक्स कोडिङमा के छ भने कुनै पनि वर्डको 4 अप्सन दिएको हुन्छन् त्यो अप्सनबाट कुन सुटेबल मिल्ने हो
यो कहिले काहीँ दुबईबाट मिक्स्ड हुने, कहिले काहीँ एउटैबाट आउने वर्ड्स दिएर पनि गर्न सकिन्छ। र आज हामी म्याट्रिक्सको जुन हाम्रो कोडिङ छ, त्यो कोडिङ र डिकोडिङको कुरा हामी यहाँ तपाईँहरूले पढेपछि हेरेपछि भिडियोजहरू धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। नबुझेको कुराहरूलाई तपाईँ कमेन्ट बक्समा राखेर यहाँ सोध्न सक्नुहुन्छ। र अब भोलिको क्लास म तपाईँहरूलाई ब्लड रिलेसनसँग रिलेटेड कुरा लिएर आउँछु। धन्यवाद, थ्याङ्क यू।